Hi everyone, this is Utesh and everyone knows like मलाई जसले चिन्नुहुन्छ लाइक जसले फलो गर्नु भएको छ हैन सो सबैले थाहा छ म बाहिर यता अहिले जापानमा छु हैन सो आई एम लिभिङ माई लाइफ है सो मेरो यो भिडियो बनाउनुको मोटो भनेको चाहिँ के भन्दाखेरि हैन जस्ट 3 days ago हैन आई गट सम प्रब्लम के हुन्छ नि लाइक म के भन्दाखेरि चाहिँ हैन जस्ट यो मोटो चाहिँ के सर्टली भन्न खोज्दाखेरि हैन बाहिर कतिको गाह्रो हुन्छ भनेर जस्ट भन्न खोजेको त्यो भने नि अब 3 days ago हैन आई गट इन प्रब्लम के म बिरामी भएको थिएँ हैन लाइक बिरामी भएको थिएँ म टोटली भन्दा नि रेस्टमै थिएँ भनौँ न लाइक 5 days जति भएको थियो म कामहरू पनि गएको थिएन हैन सो अनि अलिकति फिल भयो कि अब हुँदैन बाहिरको लाइफ हो नि त हैन सो काम नगरी बस्नु पनि मिल्दैन हैन सो हामीहरू त्यति रिच हुन्छ नि लाइक रिच फ्यामिलीको त होइन है अनि लाइक हुन्छ नि सबजना पैसा कमाउने आएको हैन अनि काम गरेन कि खानु पाउँदैन नेपाल जस्तो हैन यो महिना काम गरेन भने अर्को महिना के खाने भन्ने प्रब्लम हुन्छ क्या हैन जापानमा चाहिँ अनि त्यही भएर अब 5 दिन रेस्ट गरिसकेछ सब छुटिसकेछ कामहरू हैन अर्को महिनाको लागि आतिसकेछ मान्छे है सो आई जस्ट गेट अप है आई जस्ट गट रेडी हुन्छ नि एन्ड गएँ काममा हैन ल हैन ल हुन्छ नि त भनेर काममा गएँ हैन बट काम गर्दा गर्दै हैन आई वाज इन ट्रबल के लाइक कस्तो हुन्छ भन्दाखेरि हैन यहाँ चाहिँ एउटा मार्ट हुन्छ लाइक फ्यामिली मार्ट हैन लसन लाइक 7-11 हुन्छ हैन म नाम चाहिँ तोक्दिनँ हैन जस्ट त्यहाँ काम गर्दाखेरि म नाइट काम गर्छु म चाहिँ त्यहाँ इभन सिंगल क्या एक्लै हुन्छ नि लाइक एक्लै काम गर्नुपर्छ हैन त्यो सब स्टोर म एक्लैले ह्यान्डल गर्नुपर्ने हुन्छ लाइक त्यस्तो सिचुएसनमा थिएँ हैन लाइक एन्ड माई नोज वाज ब्लिडिङ क्या हुन्छ नि लाइक आई फिल लाइक सेट आई विल डाई इन दिस मुभमेन्ट है त्यस्तो फिल भइरहेको थियो मलाई हैन सो याद आयो त्यतिखेर हैन मम्मी ड्याडी हैन लाइक हुन्छ नि मेरो सिस्टरहरू है अनि सबैको याद आएको थियो हैन लाइक आई फिल लाइक आई विल नट सर्भाइभ हुन्छ ल म यहाँ मर्यो भने अनि त्यो प्रब्लम हुँदै अनेक दिमागमा आउँदो रहेछ क्या लाइक त्यस्तो प्रब्लम भएको थियो है सो अनि लाइक आई वाज टोटली स्केयर्ड क्या हुन्छ नि लाइक अब के गर्ने है कहाँ जाने अब पसल छोडौँ त त्यत्रो पसल छ हैन त्यो पसल छोडेर गएर त्यहाँ चोरी भयो भने हैन हु बी रेस्पोन्सिबल हैन अनि म जाने स्थितिमा पनि थिएन क्या जाने सक्ने स्थितिमा पनि थिएन हैन इट वाज टोटली ब्लिडिङ हैन आई डोन्ट नो वाट टु डु हाउ टु डु हैन लाइक के गर्ने कसलाई भन्ने हैन इभन ब्लिडिङ भइरहेछ म ब्लड सफा गरिरहेछ त्यस्तो भएको थियो क्या एन्ड आई वाज हुन्छ लाइक म पुरै डिस्टर्ब भइसकेको थिएँ एन्ड आई डोन्ट नो वाट टु डु हैन सो लाइक पछि जस्ट देखाउनु पर्छ नि त हैन लाइक हस्पिटल जाँदाखेरि देखाउनु पर्छ नि त आई जस्ट थिङ्क हैन मेरो दिमागमा के आयो भन्दा ओके हैन जस्ट टेक अ भिडियो हैन पछि अनि म्यानेजरहरूलाई पनि देखाउनुहुन्छ इफ म यहाँ के गरेर ढलिहाल्यो फेन्ट भइहाल्यो भने पनि देयर विथ सम वान हुल चेक माई मोबाइल हैन भिडियो अन भएपछि त हैन सो त्यही सोचेर मैले भिडियो पनि बनाएको थिएँ हैन सो आई विल सेयर द्याट भिडियो लेटर हैन यही पोस्टमा म लास्ट सेक्सनमा राख्छु हैन सो हुन्छ नि गाह्रो छ बाहिर हैन सजिलो छैन मान्छेले भने जस्तो हुँदैन हैन लाइक इभन स्पेसली त अब म अरू कन्ट्री त थाहा छैन हैन अब आफू चाहिँ जापान आइछ हैन सो इट्स भेरी डिफिकल्ट ओभर हियर क्या हुन्छ नि लाइक काम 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 यहाँ जापान भनेको यस्तो कन्ट्री हो कि हैन कामलाई हैन फर्स्ट प्रायोरिटी दिन्छ क्या सबैले हैन हेल्थ भन्दा नि काम फर्स्ट प्रायोरिटी हो क्या हैन त्यस्तो कन्ट्री हो यो हैन अनि जति कमाए त्यति सिद्धिने कन्ट्री पनि हो यही हैन सो मलाई त्यस्तो लाग्छ हैन सो गाह्रो हुन्छ विदेश हैन अहिले त्यही माथि यो जापानको भिजा भनेछ के भनेछ है मान्छेहरू आउनलाई आतुर भइरहेको छ हैन एकचोटि प्लिज सोचेर आउनुहोस् हैन नेपालमा के गरिरहनु भएको छ भने नआउँदा पनि हुन्छ यहाँ हैन नआउँदा पनि हुन्छ बाहिर भनेको नजाँदा नै राम्रो हो हैन अब केही गरी हुँदै भएन ल ठिकै छ बाहिरै गएर कमाउँछु बाहिरै सोच्छ हैन जे पनि गर्नु रेडी छु हैन मरे पनि मर्छ भन्ने सोच्छ भने ठिकै छ आउँदा हुन्छ हैन किनभने एभ्रीवान निड्स मनी है एभ्रीवान निड्स मनी हैन पैसा चाहिन्छ है सो
त्यही हो बाहिर धेरै गाह्रो हुन्छ होइन लाइक अब तपाईँहरू आफै पनि विचार गर्नुहोस् होइन सो नाउ होइन ल धेरै कुरा गर्नुभन्दा पनि जस्ट आई विल जस्ट सो द्याट भिडियो है अनि यस्तो कस्तो भएको छ होइन त्यो भिडियो हेर्नुहोस् होइन एन्ड वान रिक्वेस्ट कि होइन यो भिडियो हेर्नुभन्दा अगाडि होइन लाइक हुन्छ नि यो भिडियो हेर्नुभन्दा अगाडि कुन चाहिँ कसैलाई हुन्छ नि त लाइक अलिकति ब्लडदेखि अलिकति एलर्जी हुन्छ कोही हेर्न नसक्ने त्यो ब्रेनको प्रब्लमहरू हार्टको प्रब्लमहरू हुन्छ उनीहरूले चाहिँ होइन यो भिडियो स्किप गर्दाखेरि पनि हुन्छ होइन लाइक स्किप गरेर हेर्दा नि हुन्छ नभए लाइक यो अब देखाउने भिडियोमा टोटल्ली भनेको ब्लड होइन त्यस्तो मात्रै छ क्या किनभने मेरो प्रब्लमै त्यही भएको थियो होइन सो त्यो चाहिँ स्किप गरेर हेर्दाखेरि हुन्छ है अब भिडियो त हजुर सबैले देखिहाल्नुभयो होइन हाउ आई वाज ब्लिडिङ भनेर हुन्छ नि लाइक एकछिनको मात्र कुरा होइन त्यो टोटल्ली ब्लिडिङ भइरहेको थियो होइन अनि बल्ल तल्ल स्टप भएको थियो होइन एन्ड फेरि इन मर्निङ टाइममा हुन्छ नि लाइक वेन म जतिखेर क्यास सेक्सनमा थिएँ होइन आफ्नो काम गरिरहेको थिएँ लाइक कस्टमरसँग डिल गरिरहेको थिएँ त्यो पनि ब्लिडिङ भइरहेको थियो क्या सो ब्लिडिङ हुँदाखेरि होइन मैले त्यो सामान छोडेर जान पनि मिलेको थिएन क्या होइन लाइक I just did my work होइन देन होइन आई नो आई वाज ब्लिडिङ होइन ब्लिडिङ भइरहेछ मैले कागजले पुछिरहेको छु म कस्टमरसँग डिल गरिरहेको छु होइन उसको सामान बेचेर उसको पैसा लिएर काउन्टरमा राखेर त्यसपछि मात्रै म त्यो सफा गर्न गएको थिएँ क्या लाइक यस्तो हुन्छ क्या बाहिर भनेको होइन तपाईँको हेल्थलाई त्यति प्रायोरिटी भन्दा पनि तपाईँ काम गरिरहेछ त्यहाँ होइन लाइक हुन्छ नि लाइक ट्याक्क रेजी भन्छ होइन यहाँ चाहिँ होइन लाइक मैले कस्तो नेपालमा काउन्टर हुन्छ नि लाइक काउन्टरमा बसिरहेको थिएँ सामान लिएर आएको थियो कस्टमर होइन लाइक आई वाज डिलिङ विथ देम होइन आई वाज डिलिङ उनीहरूको सामान रेड गर्दै थिएँ होइन त्यतिकैमा आई वाज ब्लिडिङ क्या आई वाज ब्लिडिङ होइन सो त्यतिखेर मैले छोडेर होइन अभियसली हामी नेपाल भएको त्यो अलिकति के हुने बित्तिकै छोडेर जानु मिलिहाल्थ्यो होइन अर्को आएर हेरिदिन्थ्यो होइन तर यहाँ चाहिँ छैन क्या अब सिङ्गल छु होइन अब त्यो उसलाई छोड्न पनि मिलेको छैन होइन केही गर्नै मिलेको छैन क्या लाइक आई वाज जस्ट होइन उनीहरूले पनि देखिरहेछ होइन उनीहरूले पनि तर्सिरहेछ कस्टमर पनि होइन ल त ब्लिड भइरहेछस् भनिरहेछ होइन आई नो फक होइन आइ एम ब्लिडिङ भनेर क्या होइन मलाई थाहा छ म ब्लिड भइरहेको छु भनेपछि उनीहरूले पनि त्यही भनिरहेछ क्या त ब्लिड भइरहेछस् भनिरहेछ होइन अनि टु फाइन होइन नथिङ होइन भनेर अनि आफै पुस्दै होइन आई वाज होइन डिलिङ विथ देम क्या अनि उनीहरूको सामान बेचेपछि जुन अर्को कस्टमर आयो त्यसलाई होइन प्लिज होइन आई कान्ट होइन मैले सक्दैन एकछिन रोक मैले सफा गरेर आएर मात्रै भनेर रिक्वेस्ट गरेर गएर सफा गरेर आएर मात्रै त्यो सफा गर्ने जेल पनि डर लागिरहेको थियो कि त्यसले त क्यासमा हेरेर होइन क्यास पो लिन्छ कि होइन यदि यो ओनरले देख्यो भने होइन कस्टमरलाई छोडेर ओनरले देख्यो भने मलाई गाली गर्छ कि मलाई कामबाट निकालिदिन्छ कि भने त्यो मेन्टल प्रब्लम पनि थियो क्या होइन फिजिकली आई वाज हर्ड होइन फिजिकली आई वाज ब्लिडिङ ओभर देयर होइन आई वाज हर्ड त्यही माथि प्लस मेन्टल प्रब्लम पनि थियो क्या मेरो अब काम छुट्टिने पो हो कि लाइक 5 दिन बिदा बसिसक्यो अब यस्तो प्रब्लम भएर म अझै बिदा बस्नुपर्ने हो कि होइन लड अफ थिङ रोमिङ एराउन्ड माई माइन्ड है रोमिङ इनसाइड माई माइन्ड भनौँ न होइन लाइक त्यतिकैमा त्यो दिमागमा पनि खेलिरहेछ लाइक अनि मैले भने नि होइन वी आर नट हुन्छ नि लाइक रिच पर्सन होइन बाहिर आउने म्याक्सिमम पर्सन भनेको रिच हुँदैन सब भनेको कि त लो कास्ट हो कि मिडल क्लास हो है अनि एकदम हाई प्रोफाइल भनेको कमै हुन्छ होइन उनीहरू भनेको एकदम कमै हुन्छ है सो सबैजना मिडल एन्ड लो पनि भन्नु मिल्दैन होइन लो भन्नाले लोको पनि आउन त प्रायः सक्दैन भनौँ होइन तर बेसी भनेको मिडल क्लास फ्यामिली हुन्छ क्या हामी भनेको यहाँ आफूले कमाउने पैसा कमाउने नेपाल पठाउने होइन आफ्नो फ्यामिली होस् या प्यारेन्ट्सहरूको लाइफ होस् या पछि आफ्नो फ्युचर सेक्योर गर्नलाई हामीहरू आउने हो क्या यहाँ भनेको होइन एन्ड एट द एन्ड मेन भनेको पैसै हो होइन अनि पैसा कमाउनलाई काम गर्नु नै पर्छ है काम गरेन भने पैसा पनि कमाउँदैन होइन सो
प्लस 5 days रेस्ट, त्यसपछि काममा गएको, प्लस ब्लिडिङ होइन, एन्ड फिजिकल्ली त्यो ब्लिडिङ हुने बित्तिकै आई वाज फिजिकल्ली विक है, फिजिकल्ली विक त थियो नै होइन, त्यसमाथि प्लस मेन्टल प्रब्लम पनि भयो क्या, लाइक के गर्ने अब फेरि बिदा बस्नु पर्ने भयो भने होइन, 5 दिन बिदा भइसक्यो, अब फेरि अर्को 5 दिन बिदा बस्नु पऱ्यो भने 10 दिन हुन्छ, 10 दिनमा मैले अब त्यो अर्को महिना के गर्ने, अनि लाइक हुन्छ लाइक नेपालमा कसरी पैसा पठाउने, मेरो कलेज फी कसरी तिर्ने होइन, ल त्यो त सबै छोडिदिउँ होइन, नेपालमा पैसा नपठाउँला अरे होइन, लाइक घरमा ल मम्मी भएन, ल ड्याडी भएन यो पालि भनेर लाइक एक्सक्युजेस मागौँला अरे होइन, तर कलेजमा त दिँदैन त्यो एक्सक्युजेस होइन, लाइक तैँले त तिर्नै पर्छ भन्छ होइन, ल ठिकै छ फाइन, ल कलेजमा पनि ल साथीहरूसँग 1.5 लाख मागेर होइन तिर्दिउँला अरे यो मन्थ होइन, कलेजमा त तिरेर भएन, हुन्छ नि लाइक वाट एबाउट माई रेन्ट, वाट एबाउट माई फुडिङ, वाट एबाउट माई लजिङ होइन, त्यो एक्सपेन्सेस पनि त हेर्नु पऱ्यो नि होइन, कहाँ टालौँ के गर्ने, अब यस्तो भयो भने के गर्ने भनेर एकदम दिमाग आत्तिएको थियो क्या, लाइक आई वाज मेन्टली टर्चर क्या, हुन्छ नि लाइक फिल हुन्थ्यो होइन, सम वान हुन्छ नि लाइक कोही आएर होइन लाइक हेल्प गरिदियो हुन्थ्यो होइन, मेरो लाइक कसले केयर गरिदियो हुन्थ्यो, अनि फिलिङ एकदम थियो क्या होइन, अनि लाइक आई कल हुन्छ नि मेरो सिस्टरलाई कल गरेँ है, अनि सिस्टरले फोन गर्यो, लाइक सिस्टरसँग कुरा भयो, अलिकति रिलिफ भइरहेको थियो होइन, लाइक मेरो बेससँग नि कुरा भयो होइन, लाइक कुरा त भएन, म्यासेज आई जस्ट वान्ट टु टक विथ हर है, त्यस्तो चाहिँ भइरहेको थियो होइन, बट कुरा हुन पाएन अभियसली, कस्तो लो फिलिङ भइरहेको थियो क्या होइन, लाइक कहिले पुसअप गरिदिए हुन्थ्यो मलाई भन्थ्यो मेरो सानो दिदीले होइन, फुल अहिले पुसअप गरिरहेको थियो मलाई, जे होस् भनौँ न, मैले घरमा त अहिलेसम्म यो भनेको छैन है, सो बट हुन्छ नि लाइक मलाई यो भिडियो बनाउनु मलाई, किनभने लाइक कति छ क्या नेपालमा है बाहिर आउन खोज्नेहरू, कति छ क्या, ल बाहिर भनेको होइन पैसा कमाउँछ जस्तो हुन्छ, यस्तो प्रब्लम हुन्छ यार, कति गाह्रो हुन्छ यार होइन, सो त्यसको लागि भए पनि यो हेरेर भए पनि बी केयरफुल होइन, आउने नै सोचेछ भने एकदम सोचेर मात्र आउनु, नसोचिकन नआउनु है, एकदमै गाह्रो हुन्छ होइन, लाइक आई वाज टोटली ब्रोक क्या, हुन्छ नि लाइक मैले लाइफमा अहिलेसम्म यस्तो फिल नै गरेको थिएन क्या, लाइक हुन्छ नि लाइक आई फिल लाइक आई वाज डाइङ क्या, अब म यहीँ मऱ्यो भने के हुन्छ मेरो घरमा होइन, के हुन्छ मेरो मम ड्याडले के हुन्छ, आई वाज जस्ट फिलिङ होइन, त्यस्तो कस्तो नराम्रो सोचहरू पनि आइरहेको थियो होइन, धेरै गाह्रो भएको थियो। सो गाइज होइन एट लास्ट के भन्न चाहन्छु भन्दाखेरि होइन, बाहिर आउँदाखेरि अलिकति सोचेर आउनुहोस् होइन, एक्लै हुन्छ होइन, एक्लै गाह्रो हुन्छ एकदमै होइन, लाइक खाना बस्न सुत्नको ठेगान हुँदैन होइन, प्लस अब यसरी मलाई यसरी हेल्थले च्यालेन्ज गर्यो भने त धेरै नै गाह्रो हुन्छ है, रुनु के हाँस्नु बनाइदिन्छ क्या, सो सोचेर आउनुहोस्। एन्ड प्लस अरू के भन्छ भने अहिले यो हुन्छ नि लाइक जापानमा अहिले वर्किङ भिजामा ल्याउन आँटेछ के आइरहेको छ अहिले होइन, बी केयरफुल है, यो वर्ष कसैलाई पनि नेपालबाट कहिले पनि ल्याउन आँटेको छैन, अर्को वर्ष मे चान्सेस हुन्छ होइन, अर्को वर्ष एक्जाम दिएर चान्सेस त हुन्छ, तर अनि कस्तो हुन्छ भन्दाखेरि होइन लाइक म डिटेलमा यसमा त गएको छैन होइन, बट मैले जे सुनेको छु म अहिले त्यही इन्फर्म गरिदिन्छु होइन, लाइक मैले कस्तो सुनेको भन्दाखेरि होइन, यहाँनिर एकदम कम पैसामा लिएर आउन खोजेको है, बाहिर वर्कर भनेको एकदम कम पैसामा लिएर आउन खोजेको होइन, तपाईँहरू कस्तो अब होला नेपालमा भन्ला अरे होइन, 2 लाख 2.5 लाख कमाउँछ महिनामा भन्छ होइन, नेपालमा होइन, त्यो उनीहरूले झुट बोलेको होइन, मेन पावरले यो कुरा चाहिँ ट्रु हो क्या, झुट बोलेको होइन, तपाईँले पाउनु नै हुन्छ क्या, 2 लाख 2.5 लाख पैसा पाउनु नै हुन्छ होइन मन्थली होइन, बट अर्को के सोच्नु तपाईँले पैसा त पाउनुहुन्छ यहाँ होइन, त्यो पैसा जसरी आयो नि होइन त्यसरी नै जान्छ, किनभने तपाईँले यहाँनिर रेन्ट तिर्नै पर्ने हुन्छ है, खाना बस्नै पर्ने हुन्छ होइन, अनि प्लस तपाईँको ट्याक्सेसहरू हुन्छ होइन, ट्याक्स हुन्छ, हेल्थ इन्सुरेन्स हुन्छ होइन, सब मन्थली सब तिर्नुपर्छ क्या, तपाईँको होइन 10-12वटा बिलहरू आउँछ क्या, त्यो सब तिर्नुपर्छ, त्यो सब तिर्दाखेरि तपाईँको बज्ने भनेको 60-70 हजार 80 हजार, बेसीमा बस्यो 1 लाख बज्ला अरे होइन, सो 1 लाख तपाईँले यहाँनिर होइन लाइक 24 घन्टामा होइन 15-16 घन्टा काम गरेर होइन महिनामा 1 लाख बचाउनु भन्दा त होइन बेस्ट भनेको दुबई कतार जाँदा नै हुन्छ, किनभने 8-10 घन्टा काम गऱ्यो होइन 1 लाख रुपियाँ यत्तिकै मजाले बस्छ, इफ यु आर एजुकेटेड है, एजुकेटेड नहुनेहरू त अलिकति गाह्रै होला होइन, सायद दुबई कतारमा पनि, इफ यु आर +2 पास हुन्छ नि लाइक
त्यस्तो छ भने त दुबई कता पनि राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ किनभने यहाँ धेरै छ क्या तपाईँको यहीँ युनिभर्सिटी पढेर यहाँनिर 2-3 वर्ष 10 होइन 4-5 वर्ष बसेर होइन पढेकोहरू एकदम ल्याङ्ग्वेज एकदम राम्रोहरू होइन धेरै छ क्या त्यस्तोलाई प्रायोरिटी दिएर तपाईँहरूले किन बोलाउनु छ क्या त्यो एक्चुअली सोच्नुहोस् होइन त्यो किन सोच्नु तपाईँहरूले N3 पास गरेर N1 पास गरेर होइन N3 N2 पास गरेर लिएर आउने किन एकदम गाह्रो कामको लागि नै हो किनभने यहाँको स्टुडेन्ट त्यस्तो जानेकोले गाह्रो काम गर्दैन होइन किनभने आफ्नो पनि एउटा भाषा हुन्छ होइन मैले यो काम गाह्रो हुन्छ अनि किनभने हामीहरू त यहाँ भिजिसकेको हुन्छ नि त लाइक सक्या हुँदैन नि त सक्दैन भन्ने थाहा हुन्छ कि नेपालबाट या अरू देशबाट वर्करहरूबाट लिएर आयो होइन काम गरायो होइन लाइक लास्टमा के हुन्छ भने पैसा पनि हुँदैन केही पनि हुँदैन होइन लाइक फ्रस्ट्रेसनमा जान्छ मान्छेहरू क्या त्यस्तो बी केयरफुल है आउनुभन्दा अगाडि एकचोटि सोचेर आउनुहोस् बुझेर आउनुहोस् होइन यही नै भन्न चाहन्छ लाइक हुन्छ नि लाइक अब यही भन्दै होइन आई वान्ट टु से होइन टेक केयर बी केयर एन्ड बाहिर आउनु अगाडि एकचोटि राम्ररी सोचेर आउनु होला होइन सोच्दै नसोची हतारमा डिसिजन चाहिँ नलिनु होला होइन ओके गाइज थ्याङ्क यू फर वाचिङ माई भिडियो है यसरी नै सपोर्ट गरिदिँदै गर्नु होला होइन लाइक सेयर गरिदिनु होला लाइक सब्सक्राइब गरिदिनु होला नगरेकोहरूले थ्याङ्क यू सो मच